Hello, साथियों यो तपाईं हाम्रो अति प्रिय YouTube च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै ज्योरेस नरेश कुमार राई यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु र आज पनि तपाईहरुको समक्षमा सीबीएसई कक्षा 12 मा समावेश नेपाली साहित्यको ऐतिहासिक परिचय नामक पुस्तकबाट एउटा पाठ पाठन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने पाठको शीर्षक छ नेपाली भाषाको परिचय र यस पाठलाई सुरु गर्नु भन्दा अगाडि श्री तारानाथ शर्मा ज्यू यो पुस्तक विषय यसरी भन्नुहुन्छ यो पुस्तक नेपाली साहित्यको इतिहासलाई छोटो पारेर लेखेको संक्षिप्त संस्करण होइन फेददेखि पुच्छर सम्म नै यसलाई नयाँ प्रकारले लेखिएको छ यस पुस्तकको योजना पनि नयाँ छ यसमा काल विभाजनलाई महत्त्वपूर्ण दिएको छैन लेखनाथ पौड्याललाई आधार मानेर उनी भन्दा अघिकालाई पुराना र उनी पछिकालाई नयाँ भनी छुटाइएको छ भर्खर भर्खर साहित्यको अध्ययनमा प्रवेश गर्ने शिक्षार्थीहरूलाई काल विभाजनको लेठाले अन्योल पार्नु भन्दा सोझै सरल पाराले लेखक र तिनका कृतिहरूको परिचय दिनु उचित हो भन्ने विचार यस ग्रन्थमा लिएको छ काल विभाजन भन्दा साहित्यका अङ्गहरूको विभाजन बढी उपयोगी ठानी यस ग्रन्थका अध्याय यसै अनुरूप छुटाइएका छन् यस ग्रन्थको पहिलो संस्करण 2029 सालमा निस्केको थियो र दोस्रो संस्करण 2040मा मात्र प्रकाशित हुन सक्यो 21 वर्षको अवधिमा फेला परेका प्रशस्त नयाँ तथ्यहरू र देखा परेका असंख्य लेख र रचना समेत यस संस्करणमा संलग्न छ यो ग्रन्थ विशेष रूपले महाविद्यालयका विद्यार्थीहरूका आवश्यकतालाई ध्यानमा राखेर तयार पारिएको हो तापनि विद्यार्थी प्राध्यापक लेखक र अरू प्रकारका पाठकलाई समेत यसले केही सघाउ पुर्याउने नै छ तारानाथ शर्मा काठमाडौँ 2061-41 ल त साथीहरू आजको विषयवस्तु तर्फ जाउँ नेपाली भाषाको परिचय पृथ्वीमा लाखौं किसिमका प्राणीहरू बस्दछन् तिनमा मनुष्य सबैभन्दा विकसित सभ्य र चेतनशील मानिन्छ मनुष्यको चेतनाको विकासमा भाषाको औधी नै महत्त्वपूर्ण हात छ आफ्ना मनमा उब्जेका चाखहरू उठेका तरङ्गहरू र उम्रेका विचारहरूलाई हाउभाउ र इशारा गरेर मात्र हामी पूर्ण रूपले प्रकट गर्न सक्दैनौँ भाषा नै यस्तो साधन हो जसद्वारा हामी जटिल र गहिरो चिन्तन भावना र अनुभूतिलाई व्यक्त गर्न सक्छौँ यस विशाल पृथ्वी ग्रहमा हजारौं जातिहरू छन् र तिनका बेक्ला बेक्लै भाषाहरू छन् भाषाले नै चेतनशील मानव जातिलाई अरू प्राणीहरूबाट छुट्याउँछ र सबै मानवहरू आफ्ना दैनिक व्यवहारमा भाषाकै प्रयोग गर्छन् तापनि चिनिया भाषाले नेपाली भाषा नबुझ्नु अथवा एस्किमोले हिब्रू भाषा नबुझ्नु स्वाभाविक कुरो मानिन्छ यसरी एक जातिले अर्को जातिको भाषा नबुझ्नुको अर्थ के हो भने बेक्ला बेक्लै ठाउँमा बसेका मानव समूहले आफ्ना वातावरण आवश्यकता र समस्याबाट प्रभावित भई आफ्ना प्रकारका उच्चारण शब्द र वाक्यहरूको विकास गरे तथा हरेक समूहको बेक्लै प्रकारको भाषा जन्मियो हुर्कियो बढ्यो निकट सम्पर्कको अभावले गर्दा नै एउटा जातिले अर्को जातिको भाषा नबुझेको हो नजिकैको सम्बन्ध राखेर अथवा अध्ययन गरेका जुन सुकै भाषा पनि सिक्न सकिन्छ जापानको भाषा जापानी फ्रान्सको भाषा फ्रान्सिली र स्पेनको भाषा स्पेनिया भए जस्तै नेपालीको भाषा नेपाली हो नेपाली भाषाको जन्म पनि नेपालमै भएको हो तर जसरी पृथ्वीमा अनेकौँ भाषाहरू छन् त्यसरी नेपालमा पनि नेपाली बाहेक अरू अनेकौँ भाषाहरू छन् पृथ्वीमा अनेकौँ भाषाहरूलाई अध्ययन गरेर विद्वानहरूले कुनै भाषामा कति कुरा मिल्ने र कुनै चाहिँ केही कुरा पनि नमिल्ने पत्तो लगाएका छन् यस कुरालाई हामी नेपाली भाषीहरू हिन्दीलाई हेरेर सजिलै बुझ्न सक्छौँ नेपाली जान्ने मान्छेलाई हिन्दी बुझ्नु त्यति गाह्रो हुँदैन बङ्गाली मैथिली भोजपुरी र औधीहरू जस्ता भाषाहरू पनि नेपालीले सजिलै बुझ्न सक्छौँ तर नेपाली मात्र जान्ने मान्छेले चिनिया अर्बेली र हिब्रू जस्ता भाषाहरू पटक्कै बुझ्न सक्दैनन् यसो हुनुको कारण के हो भने नेपाली हिन्दी बङ्गाली मैथिली आदि भाषाहरू एकै परिवारका हुन् र चिनिया अर्बेली जापानी आदि भाषाहरू बेक्ला बेक्लै परिवारका हुन्
धेरै प्राचीन कालमा रुस इरान र तुर्कीमा पर्ने केसिया भन्ने इलाकामा एउटा जाति बसोबासो गर्थ्यो। एउटा जातिले बोल्ने एउटा भाषा थियो जसको नाउँ आधुनिक भाषा वैज्ञानिकहरूले आर्य भाषा वा भरोपेली भाषा राखेका छन्। यो प्राचीन भाषा बोल्ने समुदायका सन्तान कोही युरोपतिर लागे र कोही चाहिँ इरान हुँदै भारततिर पसे। तर हजारौँ वर्षसम्म छुट्टिएर बेग्लै प्रकारका भौगोलिक वातावरणहरूमा विकसित हुनुपर्दा यस प्राचीन भाषाले बेग्ला बेग्लै ठाउँमा बेग्ला बेग्लै रूप लियो। उति बेला आज जस्तो यातायातको वा सम्पर्कको कुनै सरल साधन थिएनन्। यसरी एउटै जातिका सन्तान भए पनि सम्पर्कका अभावमा र आफू बसेका ठाउँका अरू जातिका प्रभावमा ती आर्य भाषीहरू विकसित हुन गए र तिनका आफ्ना भाषा पनि प्राचीन रूपबाट फेरिँदै गए। पश्चिम जाने भरोपाली भाषी जनता रसियाली ग्रेसिली ल्याटिन र जर्मनली जस्ता भाषा र तिनका भाषिकाहरू बोल्न लागे र पूर्व जाने तिनै जनता प्राचीन पर्सियाली र संस्कृत जस्ता भाषा र तिनका विभिन्न भाषिकाहरू बोल्न थाले। भरोपेली भाषाका यी छोरीहरू थिए र यिनबाट पनि सन्तान जन्मँदै गए, बढ्दै गए। पश्चिममा जसरी ल्याटिनबाट फ्रान्सी इटाली स्पेनिया इत्यादि अथवा जर्मनीलीबाट आधुनिक जर्मनीली अङ्ग्रेजी इत्यादि जन्मे, उसरी नै पूर्वमा पनि संस्कृतका विभिन्न भाषिकाहरूबाट विभिन्न प्राकृत भाषाहरू र तिनबाट पनि नेपाली हिन्दी बङ्गाली मैथिली राजस्थानी इत्यादि जन्मे। उपयुक्त बयानबाट हाम्रो नेपाली भाषा पनि भरोपेलीहरूकै सन्तान रहेछ भन्ने थाहा पाइन्छ। त्यसो भए तापनि नेपाली भाषी सबै जनता आर्यहरूकै अथवा भरोपेलीहरूकै सन्तान भन्ने होइनौ, किनभने नेपालमा भरोपेली भोट बर्माली द्रविड र अस्ट्रेली परिवारहरूका असङ्ख्य ठुला साना भाषा बोल्ने जनता छन्। सबै नेपाली जनताले नेपाली भाषालाई राष्ट्रभाषा मानेका छन्। नेपाली भाषा नेपालका आर्यहरूको मात्र पेवा होइन, यो सबै नेपाली जनताको साझा भाषा हो। यो भाषा सिक्किम र भोटाङको बहुसङ्ख्यक जनताको हो र भारतको दार्जिलिङका सम्पूर्ण जसो जनताको हो। भारतीय भाषाका रूपमा पनि संवैधानिक स्वीकृत यो भाषा भारतका आसाम मेघालय वाराणसी देहरादून जस्ता ठाउँहरूमा तथा बर्मा मलाया जस्ता मुलुकहरूमा पनि बोलिन्छ। यो भाषा जति नै व्यापक छ उत्ति नै उदार पनि छ। त्यसैले आज यसले खस भाषा पर्वते भाषा वा गोर्खाली भाषा जस्ता साधुरा पुराना नाउँहरूलाई त्यागेको छ। प्रारम्भमा यो भाषा आर्यहरूको थियो। वैदिक आर्यहरू आधुनिक नेपालको पश्चिम पूर्वोत्तराञ्चलमा तपस्या गर्न र बसोबास गर्न पसेका थिए र सके उनीहरू नै यस भाषाका प्राचीन रूपको प्रयोग गर्थे। पछि खसहरू इरानतिरबाट हिन्दू कुश नागी काश्मीर हुँदै नेपाल पसेपछि तिनले पनि यसै भाषालाई स्वीकार गरे। अङ्गाले खसहरू डुलुवा जाति थिए, ती आर्य थिए वा अरू नै थिए केटेर भन्न सकिँदैन, तर धेरै जसो इतिहासकारले तिनलाई आर्य नै मानेका छन्। ती डुलुवाहरू योद्धा थिए र तिनले पश्चिम नेपाललाई आफ्नो अधीनमा ल्याए, खसान राज्य खडा गरे। युद्धमा आफू विजय भए पनि भाषामा र संस्कृतमा भने ती प्राचीन वैदिक आर्यसित हारे। तिनले वैदिक आर्यहरूको त्यसै हागाले बोल्ने त्यस ताकको भाषालाई लिए जो खसानका जनता बोल्थे। खस राजाहरूले बोल्न थालेकाले भाषाको नाउँ पनि खस भाषा भयो। खस भाषा खसहरूले स्वीकार गरेका समयमा प्राकृतिक रूपमै थियो। यस प्राचीन रूपलाई कति विद्वानहरू सहरसैनी भन्छन्। सहरसैनीबाट नै हिन्दी पनि जन्मेको हो। नेपाली भाषा खस भाषा पनि सहरसैनीकै सन्तान हो भन्ने कुरामा कति विद्वानहरू शङ्का गर्दछन् र खस प्राकृतिको कल्पना गर्दछन्। यी शङ्कालुहरूका भनाइअनुसार संस्कृतबाट सौरसैनी र सौरसैनीबाट हिन्दी जन्मे जस्तै संस्कृतबाट खस प्राकृत र खस प्राकृतबाट नेपाली जन्मेको हो। तर सौरसैनी प्रकृतका नमुना पाइए पनि खस प्रकृत को भने कुनै नमुना पनि आजसम्म पाइएको छैन।
त्यति मात्र होइन शिष्ट संस्कृतबाट खस प्रकृत र खस प्रकृतबाट आधुनिक नेपालीको जन्म भएको हो भन्ने अनुकल्पना भाषा विज्ञानको हेराएको उपयुक्त मानिँदैन। संस्कृत भाषा बोलिने समयमा शिष्ट संस्कृतसित नजिकको नाता भएका अरू भाषाहरू पनि बोलिन्थे। संस्कृतसित नाता भएका ती विभिन्न भाषीहरू नै बिस्तारै फेरिँदै गएर दक्षिण एसियामा अचेल बोलिने आधुनिक आर्य भाषाहरू भएका हुन्। यस विकासमा आफ्ना मूल भाषिका स्वरूपहरूका साथै रगतको नाता भएका अरू भाषा र भाषिकाहरूबाट इतिहासका क्रममा अनेकौँ प्रभावहरू नित्य जस्तो आत्मसात गर्दै हरेक आर्य भाषा बाँचेको छ। आफ्ना नातादारहरूबाट मात्र होइन छिमेकीका रगतको नातै नभएका अरूबाट पनि भाषाहरू प्रभावित हुन्छन्। जति नजिकको र टिकाउ सम्पर्क हुन्छ प्रभाव पनि उस्तै बलियो हुन्छ। खस भाषामा पनि त्यसै हुनाले संस्कृत मूलको एउटा भाषिकाको रगत हुँदा हुँदै पनि अरू छिमेकी आर्य भाषिकाहरूको र केही अंशमा आर्य परिवार बाहिरका छिमेकी भाषा र भाषिकाहरूको प्रभाव पनि हाल छुट्याउनै नसक्ने गरी भित्रिसकेको छ। खस भाषा संकीर्ण नहो, आज यस भाषालाई खस बाहुनले मात्र होइन नेवार, तामाङ, किराँत, गुरुङ, मगर आदि सबै नेपाली जनताले प्रयोग गर्छन्। त्यसै हुनाले यसलाई राष्ट्रभाषा वा साझा भाषा भनिएको हो। नेवारले नेवारीसित नेवारीमा बोले पनि, मगरले मगरसित मगरातीमा बोले पनि र तामाङले तामाङसित तामाङ्गीमा बोले पनि नेवारले मगर, गुरुङ, किराँती र थारूसित र तामाङले नेवार, लेप्चाले सुनवारसित नेपालीमै बोल्नुपर्छ। यति मात्रै होइन, कति नेवार, लाप्चे, गुरुङ, थारू, तामाङ, भोटे, किराँत र मगरले समेत आफ्ना मातृभाषाहरूलाई छाडेर नेपाली भाषालाई नै मातृभाषा मानेकोले नेपाली भाषाको महत्त्व बढेको छ, गौरव बढेको छ। गोर्खा राजा पृथ्वीनारायण शाहले विभिन्न सासाना राज्यहरूलाई जिती आधुनिक नेपालको एकीकरण गर्नुभन्दा अघिदेखि नै नेपाली भाषाले साझा भाषाको काम गर्न थालिसकेको थियो। तर एकीकरणकर्ता पृथ्वीनारायण शाहको समेत यो मातृभाषा भएकोले यसलाई गोर्खाली भाषा पनि भनियो। तर गोर्खेली शब्द केही संकीर्ण भएकोले नेपाली शब्द नै जनताले रुचाए। पश्चिम नेपालमा व्यापक रूपले वैज्ञानिक अन्वेषण गरेका धातुका कपेका पाताहरू र ढुङ्गामा खोपिएका लेखोटहरूबाट नेपाली भाषाका प्रारम्भिक रूपहरूबारे अझै धेरै ज्ञान हामी पाउने थियौँ। योगी नर हरिनाथले पुराना लेखोटहरूका खोज र सङ्ग्रह गरी प्रशंसा योग्य काम गरेका छन्। उनकै अन्वेषणबाट राजा पुण्यमल्लको गोलहन भन्ने व्यक्तिले कपेको विक्रमान्त 1393 को ताम्रपत्र प्राप्त भएको हो। यसलाई नै हामी आजसम्म पाइएका सर्वप्राचीन नेपालको नमुना मान्न विवश थियौँ। तर हालै यस लेखोटभन्दा 81 वर्ष पुरानो नमुना पाइएको छ। यो आजसम्म पाइएका सर्वप्राचीन नेपाली अभिलेख अशोक चल्ल भन्ने प्रसिद्ध खस राजाको ताम्रपत्र हो, जसलाई सम्बत 1312 कपिएको थियो। अशोक चल्लका पालाका अभिलेख मोहन प्रसाद खनालले खोजेर पत्ता लगाएका छन्। आजसम्म पाइएकामा सर्वप्राचीन रूपबाट नेपाली भाषा विकसित भएर आजको परिमार्जित रूपमा आइपुगेको छ। धातुका पातामा कपिने भाषाबाट यसले लिखित र मुद्रित भाषामा फस्टाउन पाए आज उच्च साहित्यिक र प्राविधिक विषयहरूलाई व्याख्या र विश्लेषण गर्न सक्ने क्षमतालाई अँगालिसकेको छ। यस भाषामा अभिलेखहरू विक्रमात 14 शताब्दीदेखि नै पाइए पनि ग्रन्थका रूपमा भने 1649 लेखेको बेनामी खण्ड खाद नै आजसम्म फेला परेकोमा पहिलो नेपाली कृति हो। खण्डखातपछि 1658 सारिएको स्वस्तानी व्रत कथा र 1700 सालतिरको बाज परीक्षा पाइएका छन्। खण्डखात लेखेको झन्डै 400 वर्ष बितिसक्दैमा नेपाली भाषाको प्रशंसनीय उन्नति भएको छ। साहित्यका सबै जसो विधा नेपाली भाषामा सुन्दर कृतिहरूको रचनाद्वारा समृद्ध भइसकेका छन्।
कविता, कथा, नाटक, उपन्यास, निबन्ध, आलोचना जस्ता अङ्गहरूको राम्रो विकास आजको नेपालीमा पाइन्छ। नेपाली आज उच्च साहित्यिक भाषा भएको छ र यो लेख सकिएको छ। हौस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। Subscribe to the channel and press the bell icon.